नमस्कार। परमात्मा रूपले अर्थात् ब्रह्म रूपले सधैँ स्वतः रहिरहनलाई सबैका लागि ब्रह्मसूत्रमा 11वटा साधनहरू बताइएका छन्। 11वटा उपायहरू बताइएका छन्। परमात्मा रूपले अर्थात् ब्रह्म रूपले स्वतः सधैँका लागि रहिरहनका लागि ब्रह्मसूत्र मुक्तिशास्त्रको ग्रन्थमा 11वटा उपायहरूलाई अर्थात् साधनहरूलाई बताइएका छन्। यो उपाय हो सधैँ मुक्तिको लागि। स्वर्गमा जाने आउने मुक्ति मात्रै नभएर सधैँ मुक्तिको लागि यही जीवनकालमै जीवन मुक्त देह मुक्त हुनका लागि जुन मुक्ति एकपटक प्राप्त गरेपछि त्यो सधैँको लागि हुन्छ। त्यो भएपछि फेरि क्षणिक स्वर्ग जाने मुक्तिका लागि यस्तो क्रम पनि समाप्त हुन्छ, किनकि सधैँको लागि मुक्ति प्राप्त हुने हुनाले। त्यसका लागि साधन हो 11वटा, जो ब्रह्मसूत्रमा अर्थात् शारीरिक भाष्यमा तेस्रो अध्यायमा बताइएका छन्। यी 11 उपायहरू हुन्, ज्यादै सजिला उपायहरू, ज्यादै सजिलो साधनहरू। 11 मध्ये पहिलो वैराग्य भावलाई भनिएको छ। वैराग्य भाव हुनु जरुरी छ मुक्ति प्राप्तिको लागि। मुक्ति प्राप्ति भनेको त यो जन्मने मर्ने रूपमा सीमित भएको शरीर प्रपञ्च संसार प्रपञ्च बाट मुक्ति हो, जहाँबाट फेरि दुःखरूप बुढेसकाल, दुःखरूपी मृत्यु, दुःखरूपी जन्म, दुःखरूपी महामारीहरू कहिले पनि नआओस्, सधैँ सुख शान्ति आनन्दै आनन्द मिलोस्। अर्थात् कुनै प्रकारको दुःख चिन्ता डर कहिले पनि नआओस्, यसको लागि हो मुक्ति। त्यसैले वैराग्य हुनुपर्छ। वैराग्य अर्थात् हामीले के ख्याल गर्नु पर्यो भने, यद्यपि शरीर धेरै अवधि दीर्घकालसम्म पनि रहन सक्ला, तर पनि नरहन पनि सक्ला। यतापट्टि पनि हामी ध्यान दिनुपर्छ, किनकि जो व्यक्तिगत शरीर छ हामीहरूको त्यसको स्थायित्व छैन, हर प्रकारले स्थायित्व छैन। किनभने काल जति बेला जसको लागि पनि जुन निमित्तबाट पनि आउन सक्छ, जसलाई काट्न हटाउन कोही सक्दैन। त्यस्तोलाई पनि हामी याद गरिरहनु पर्छ। त्यस्तो स्थितिमा आफ्नो लागि आफूले के तयारी गर्ने त? जस्तो भवितव्य अथवा एक्सिडेन्ट आदि जो छन्, किनभने आयु अवधि भन्ने कुरा त त्यो त थाहा हुँदैन। त्यो त जति बेला जसको लागि जहिले पनि जुन प्रकारले पनि हुनसक्छ। यसका लागि त धेरै विघ्न बाधाहरू छन्। यसलाई 3 ताप भनिन्छ: आध्यात्मिक, भौतिक र आधिदैविक। अर्थात् दैविक घटनाहरू जति बेला पनि हुनसक्छ। अनेक प्राणीहरू छन्, अनेक निमित्तहरू छन् हुनाले कुनै पनि प्रकारबाट
शरीर व्यक्तिगत रूपमा जान पनि सक्छ। यसलाई हामीले बिर्सन हुँदैन। अब यसैले हामीले वैराग्यलाई लिनुपर्ने हुन्छ। त्यस्तो स्थितिमा हामीले आफ्नो तयारी आफ्नो लागि के गर्ने त? किनकि हामी अब हिँडडुल यताउता सारा गर्नुपर्छ। हिँडडुलको क्रममा अथवा सवारीहरूको साधनमा हवाईजहाजदेखि लिएर हरेक कुरामा हाम्रो आवागमन यस्तो त निरन्तर चलिरहेकै हुन्छ। त्यसमा एक्सिडेन्टको सम्भावना पनि हुन्छ। यदि भइहालेमा आफ्नो लागि आफ्नो तयारी के त? भले त्यस्तो नहोला, तर नहोला भन्न पनि सकिन्न। त्यस्तो सम्भावित अवस्थामा आफ्नो लागि आफ्नो तयारी के त? त्यसैले वैराग्यता हामीले लिनुपर्छ। हुनाले त्यस्तो स्थितिमा पनि हामी आफ्नो आत्मा अमरलाई लिइरहेको त्यस्तो क्षमता हामीहरूले बनाउनु पर्ने हुन्छ। किनकि शरीरको मृत्यु अवश्यम्भावी मात्रै होइन, आत्मा रूपले अमरताको पनि ग्यारेन्टी छ नि त। हरेक व्यक्तिलाई त्यसको ग्यारेन्टी पनि छ, आत्मा रूपले अमरता। त्यसो भए हामीले प्रचुर मात्रामा वैराग्यलाई लिएर अमर आत्माको विषयमा पनि हामी सधैँ खरो रूपमा उत्तीर्ण भएर रहिरहेको हुनुपर्छ। जसबाट तत्काल मृत्यु आए तापनि, नजिकै मृत्यु आए तापनि, अथवा मृत्यु कुनै टाइम त आउँछ। यो त नआउनेवाला त छँदै छैन, छिटो र ढिलो मात्रै हो। त्यसैले प्रचुर मात्रामा वैराग्यपूर्वक हामीले अमर आत्माको रूपमा हामी रहिरहनु सक्नुपर्ने हुन्छ। एउटा उपाय हो वैराग्यलाई लिएर आत्मा अमर रूपले हामीहरू चाहिँ रहिरहनु पर्ने हुन्छ। किनभने लक्ष्य त सधैँ मुक्ति प्राप्ति हो। त्यसैले अब दोस्रो जुन छ तत्त्वम पदको शोधन यस्तो भाषा छ। यो भनेको के हो भने आफूभित्र रहेको चेतन र सबैको भित्र रहेको चेतन, त्यो जो चेतन हो, चाहे आफूभित्र रहेको होस् या अरूको भित्र रहेको होस्, त्यो एउटै हो। त्यही एउटा चैतन्य आफू हो, अर्थात् आफू हो चैतन्य। यसरी लिइरहनु हो तत्त्वम पदको शोधन। तत् माने परमात्मा, त्वम माने आत्मा। हरेकको भित्र आत्मा छ, सम्पूर्णको भित्र परमात्मा हुनुहुन्छ। अब जो आत्मा र परमात्मा हो, जसको स्वरूप चैतन्य हो, त्यो एउटै हो। त्यो त अलग अलग होइन। जस्तो दृष्टान्तमा आकाश, खाली ठाउँलाई आकाश भनिन्छ। जस्तो कुनै ठुलो हल कोठा छ भनौँ, अथवा कुनै पनि कोठा छ भनौँ, त्यो कोठाभित्र पनि आकाश छ, खाली भागलाई आकाश भन्छ। अनि कोठा बाहिर भने ठुलो आकाश छ। एउटै आकाश पनि दुई भागमा देखियो, एउटा कोठाभित्रको आकाश, एउटा कोठा बाहिरको ठुलो आकाश। यसरी दुई प्रकारले आकाशको अनुभव हामी गऱ्यौँ कोठाको उपाधिले। त्यस्तै जो जीव भाव जगत भाव छ, यो उपाधिले गर्दाखेरि जीवभित्र रहेको चेतन र जगतभित्र रहेको जो चैतन्य परमात्मा हो, त्यो जो चैतन्य आत्मा, आफूभित्र रहेको आत्मा चैतन्य र सबैको भित्र रहेको परमात्मा चैतन्य, त्यो एउटै हो। त्यही एउटै हो आफू। अर्थात् कोठाभित्र रहेको आकाश र कोठा बाहिर रहेको ठुलो आकाश वास्तवमा एउटै हो। त्यो कोठाको उपाधिले गर्दा पो अलग अलग जस्तो देखियो। अलग अलग देखिए पनि वास्तवमा आकाश त एउटै हो। कोठा बन्यो त्यसैले दुईटा जस्तो देखियो, कोठाभित्र र कोठा बाहिर। मानव कोठा भत्कियो, छैन अथवा भत्काइयो, फेरि एउटै भयो। हुनाले
यसरी एउटै जान्नु हो तत्त्व पदको शोधन। यसरी सम्पूर्ण वास्तवमा एकै चैतन्य रहेछ र त्यही चैतन्य आफू रहेछ, यसरी लिनु हो तत्त्व पदको शोधन। यसरी लिएपछि के भयो भने जो अमर आत्मा हो अर्थात् परमात्मा जो ब्रह्म हो त्यो रूपमा स्थिति हुन आयो। आफू आफ्नो स्थिति त ब्रह्म रूपमा आयो। प्रमाण के भन्दा तत्त्व पदको शोधन। यस्तो अवस्थामा पुग्न सकियो केबाट? वैराग्यबाट। वैराग्यबाट यथार्थ तत्त्वलाई समात्न सकियो, अमर तत्त्वलाई लिन सकियो। यसै गरी फेरि तेस्रो साधन छ समरूपले रहिरहने, सधैँ एकनासले रहिरहने। सधैँ जस्तो आकाश छ सधैँ एकनासले रहिरहन्छ, त्यस्तै हाम्रो जो परमात्मा अर्थात् ब्रह्मस्वरूप हो त्यो सधैँ एकनास हो। शरीर रहोस् नरहोस्, संसार रहोस् नरहोस्, जो चैतन्य जो परमात्मा हो जो ब्रह्म हो त्यो एकनासले अर्थात् समरूपले यस्तो आफ्नो वास्तवमा स्वरूप हो। यसरी समलाई जहिले पनि एकनासले रहिरहने, कुनै कुरामा विचलित नभइकन, आवेश आदिबाट रहित भइकन सधैँ एकनासले रहिरहनु हो समरूपी साधन भने। अर्को चौथो साधन हो दम अर्थात् सारा इन्द्रियहरूलाई आफूले नियन्त्रणमा राखेको हुनुपर्छ। सम्पूर्ण आफ्ना इन्द्रियहरू जे जति छन् यसलाई आफ्नो काबुमा आफ्नो अधीनमा राखेको हुनुपर्छ। के का लागि? सधैँ मुक्तिको लागि, सधैँ परमात्मा भावमा रहिरहनलाई। हुनाले यसलाई भन्छ दम। अनि उपरति सधैँ परमात्मा भावमा रहिरहनु पर्छ अर्थात् ईश्वर भावमा रहिरहनु पर्छ। भएको त सधैँ ईश्वर हो, यथार्थमा त सधैँ रहिरहेको त ईश्वर हो। उही ईश्वर सगुण रूपमा र निर्गुण रूपमा रहिरहनु भएको छ, तर रहनु भएको छ उही एउटै ईश्वर सगुण र निर्गुण रूपमा। त्यसैले सगुण रूपमा उही ईश्वर हुनुहुन्छ, निर्गुण रूपमा पनि उही ईश्वर हुनुहुन्छ। यस्तो सर्वव्यापक रूपले रहेको ईश्वरमा सदा सर्वदा ईश्वर भावमा रहिरहने यस्तो उपरति। अनि तितिक्षा हरेक अवस्थामा आफू अविकारी अचल अटल भएर हामी रहनुपर्छ। मुक्त हुन चाहनेहरू कि यी सबै साधनहरू मुक्त हुन चाहनेहरूको लागि। यसरी मुक्त हुन चाहनेहरूले यसरी 11वटा वैराग्य तत्त्व पदको शोधन, सम दम उपरति तितिक्षा अर्थात् हरेक प्रकारले हर अवस्थामा अविकारी रूपमा रहिरहने, भले मृत्यु आओस् या नआओस् हरेक रूपमा एक रूपमा स्थिर रूपमा सहनशील भएर आफ्नो वास्तव चैतन्य स्वरूपमा यसरी रहिरहनु हो तितिक्षा भने। श्रद्धा, यस्तो उपदेशमा हामी ज्यादै श्रद्धा गर्नुपर्छ, किनभने सधैँ मुक्तिको कुरा हो। यस्तो मुक्तको उपाय दिने ब्रह्मसूत्र आदि शास्त्रहरूमा ज्यादै आस्था निष्ठा जो हिन्दू धर्म वैदिकले बताएको छ ज्यादै श्रद्धा गर्नुपर्छ। ज्ञानवान गुरुहरूमा ज्यादै श्रद्धा गर्नुपर्छ। श्रद्धाले नै ज्ञान हुन्छ। जति सक्यो श्रद्धालाई बढाउनुपर्छ, यसबाट आफ्नो परम कल्याण हुन्छ। त्यसैले यो मुक्तिको साधन हो श्रद्धा, समाधान। हर अवस्थालाई हरेक समस्यालाई आफैले समाधान गर्न सक्ने त्यस्तो क्षमता आफूलाई बनाउनु पर्छ। त्यस्तो भयो भने मुक्तिको लागि सजिलो हुन्छ। हुनाले यस्तो समाधानको क्षमता हर हालतमा आफूसँग भएको हुनुपर्छ। यसै गरी श्रवण ब्रह्मको जो उपदेश छ यसलाई चाहिँ बार बार हामीले सुनिरहनुपर्छ। अनि सुनिरहेको कुरालाई आफ्नो मनमा घटाउनुपर्छ, आफूमा अनुभवमा चढाउनुपर्छ। त्यसलाई मनन भन्छ। श्रवणमै पनि ज्ञान हुन सकिन्छ। श्रवणमा यदि हुन सकेन भने मननबाट ज्ञान हुन सक्छ। मननबाट पनि हुन सकेन भने निधिध्यासनबाट हुन्छ। निधिध्यासन भनेको स्थितिमा रहनु पर्यो। ब्रह्म सुनियो, मनन गरियो, अब ब्रह्म रूपले रहने, अर्थात् परमात्माबारे सुनियो, मनन गरियो, अब परमात्मा रूपले रहिरहने, यस्तो स्थितिलाई भन्छ निधिध्यासन। यसरी 11 प्रकारले जो ज्यादै सजिला छन् के भन्दाखेरि वैराग्य लिने, तत्त्व पदको शोधन गर्ने, समरूपले रहने,
इन्द्रियहरूलाई दमन गर्ने अनि ईश्वरका साथमा रहिरहने, हरेक अवस्थामा अभिकारी रूपले रहिरहने, शास्त्र गुरुहरूलाई अत्यन्त श्रद्धा गर्ने, हरेक समस्याहरूलाई समाधानको क्षमता राख्ने, ब्रह्मको बारेमा सुन्ने, ब्रह्मको बारेमा मनन गर्ने, ब्रह्म रूपले अर्थात् परमात्मा रूपले रहिरहने, यसरी गरेपछि सधैँ सधैँको लागि संसारका हामी सबैको मुक्ति निश्चित रूपमा हुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।